तपाईहरुको हैन केमन आइल्यान्डको वर्क परमिट चाहिँ लागेको छ, तर तपाईहरु चाहिँ विभिन्न कारणले केमन आइल्यान्ड चाहिँ आउन पाउनु भएको छैन। यदि तपाईहरु पनि यो ग्रुपमा पर्नु हुन्छ भने चाहिँ यो भिडियो चाहिँ अवश्य हेर्नु होला है। हेलो एन्ड नमस्ते सबैजनालाई, के छ तपाईहरुको हालखबर? आई होप तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। म पनि ठीक छु, बिन्दास छु, चलिरहेछ जिन्दगी है त। र सधैँ चाहिँ वेलकम ब्याक टु अनदर न्यू भिडियो, स्वागत छ तपाईँहरू सम्पूर्णलाई मेरो अर्को एउटा नयाँ भिडियोमा। आज पनि म तपाईँहरूको सामु एउटा नयाँ भिडियो लिएर आएको छु होइन। आजको भिडियोमा चाहिँ हामी के को बारेमा चर्चा गर्नेछौँ भने, कति नेपालीहरू के होइन अहिले चाहिँ केमन आइल्यान्डको भिसा लाएर बसिरहेको छ कि होइन, नेपालमै छ कि तर केमन आइल्यान्डको वर्क पर्मिट लाएको छ तर विभिन्न कारणले केमन आइल्यान्ड आउन पाएको छैन कि होइन, किन आउन पाइरहेको छैन, के कारणले आउन पाइरहेको छैन होइन, त्यसको बारेमा चाहिँ आज यो भिडियोमा चर्चा गर्नेछौँ है त। अलराइट गाइज, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला, र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला है त। अलराइट गाइज, अब चाहिँ ढिलो नगरौँ, जति सक्दो चाँडो भिडियोलाई सुरु गरौँ है त। मैले पनि बुझ्छु होइन तपाईँहरूकै अब कति पैसा खर्च गरेर कति टाइम वेट गरेर बल्ल बल्ल केमन आइल्यान्डको वर्क पर्मिट निकाल्नुहुन्छ, लास्टमा चाहिँ वर्क पर्मिट आए पनि तपाईँहरू चाहिँ केमन आइल्यान्ड आउन पाइरहेको छैन कि होइन, वर्क पर्मिट भए पनि होइन तपाईँहरू चाहिँ केमन आइल्यान्ड चाहिँ किन ट्राभल गर्न पाउनु भएको छैन कि होइन, त्यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ है त। किन आउन पाइरहेको छैन त्यो बारेमा तपाईँलाई थाहा छ भने तपाईँहरूले तल कमेन्ट पनि छोड्न सक्नुहुन्छ है, यो कारणले आउन नपाएको भनेर। अब क्युबाको भिसा लिए पनि तपाईँहरू चाहिँ आउन पाइरहेको छैन, त्यो समस्याको हल चाहिँ के गर्न सकिन्छ त नि होइन, त्यो बारेमा पनि म तपाईँहरूलाई आफूलाई थाहा भएसम्मको कुराहरू यो भिडियोमा राख्नेछु होइन। त्यही भएर चाहिँ भिडियो चाहिँ अन्तिसम्म हेर्नु होला है, ताकि तपाईँहरूले राम्रोसँग बुझोस्। अब केमन आइल्यान्ड ट्राभल गर्न नपाउनुको फर्स्ट कारण भनेको, मुख्य कारण भनेको चाहिँ दलाली हो है त। दलालीहरूले के गरेको छ भने, सोझो साझो नेपालीहरूलाई होइन, म तेरो केमन आइल्यान्डको वर्क पर्मिट निकालिदिन्छु, मलाई यति पैसा लिए यति पैसा लिए भनेर टन्न पैसा खाने, लास्टमा चाहिँ के गर्छ भने नक्कली वर्क पर्मिट निकालिदिन्छ कि। वर्क पर्मिट नै नक्कली भएपछि त अब तपाईँहरू चाहिँ कसरी आउन पाउँछ त नि केमन आइल्यान्ड, भन्नुहोस् त तपाईँहरू आफै। पहिला राम्रोसँग नबुझिकन तपाईँहरू चाहिँ केमन आइल्यान्ड ट्राभल नगर्नु है। तपाईँहरूको वर्क पर्मिट आइसकेको छ भने त्यो वर्क पर्मिटमा तपाईँको कम्पनीको नामहरू सबै नम्बरहरू सबै हुन्छ होइन, इमेल एड्रेसहरू सबै हुन्छ होइन, तपाईँहरूले त्यो नम्बरमा नत्र इमेल एड्रेसमा इमेल पठाएर फोन गरेर तपाईँहरू आफैले नै बुझ्न सक्नुहुन्छ है त्यो कम्पनी केमन आइल्यान्डमा छ कि छैन भनेर। नत्र तपाईँहरूले मलाई पनि कमेन्टमा छोड्न सक्नुहुन्छ है, मेरो यस्तो यस्तो कम्पनीको वर्क पर्मिट आएको छ, यो कम्पनी छ कि छैन केमन आइल्यान्डमा भनेर मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ है त। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ पहिला राम्रोसँग बुझ्नुहोस् अनि ठगिनुबाट बस्नुहोस्। अब अर्को कारण चाहिँ नेपालको श्रम विभाग हो है त। अब तपाईँहरूको केमन आइल्यान्डको वर्क पर्मिट लगाइसकेपछि तपाईँहरूले श्रम पनि गर्नुपर्छ कि, बल्ल तपाईँहरू चाहिँ नेपालबाट उड्न पाउनुहुन्छ कि होइन। अब त्यसमा पनि के हुन्छ भने दलाली हुन्छ कि। दलाली किन हुन्छ भने, नेपालको सरकार र केमन आइल्यान्डको सरकार बिच कुनै सम्बन्ध नै छैन कि, नेपालमा केमन आइल्यान्डको एम्बेसी नै छैन कि। अब एम्बेसी नै नभएपछि उनीहरू र हामी बिच केही सम्बन्ध नै हुने भएन नि त होइन, केमन आइल्यान्ड र नेपाल बिच केही सम्बन्ध नै नभएपछि श्रम पनि लाग्न गाह्रो हुने भयो पासपोर्टमा होइन, फेरि श्रम पासपोर्टमा लागेन भने तपाईँहरू नेपालबाट उड्न पनि पाउनुहुन्न फेरि वर्क पर्मिटमा बाहिर। त्यहाँपछि के हुन्छ भने श्रम विभागमा पनि दलाली हुन्छ, दलाली भएपछि अब उनीहरूले जति भन्यो त्यति पैसा हामीले तिर्नु पर्यो होइन। एकजना मान्छेको चाहिँ रोमानियाको वर्क पर्मिट लगाएको रहेछ होइन, अनि उसले चाहिँ श्रम विभागमा गएर श्रम गर्न खोजेको रहेछ आफैले गरेर होइन, त्यसमा चाहिँ आफैले गरेपछि उसको चाहिँ श्रम लागेन, श्रम नलागेपछि चाहिँ उसले चाहिँ अब के गर्न सकिन्छ त नि श्रम गर्नको लागि भनेर टक्क यताउता बुझ्दाखेरि 20,000 हो कि 25,000 रुपियाँ मागेछ कि। त्यति बेला त ऊ त जसरी नै रोमानिया त जानैपर्ने थियो, अब रोमानिया जानैपर्ने भएपछि चाहिँ उसले चाहिँ 20-25,000 तिरेछ, तिरेको एक दुई घन्टामै उसको पासपोर्टमा श्रमले छाप हान्दिएछ होइन। त्यहाँपछि ऊ रोमानिया गयो, रोमानिया गएको एक दुई महिनाभित्र उसले चाहिँ नेपालको एउटा कुनै न्युज च्यानललाई भन्दैछ कि यसको बारेमा कि, अब नेपालमा त यस्तो यस्तो हुन्छ पैसा तिरेपछि बल्ल श्रम बन्द रहेछ, यस्तो यस्तो त्यत्रो पैसा तिर्यो भनेर भनिदियो होइन। त्यो खबर चाहिँ पब्लिक भइसकेपछि चाहिँ नेपालमा चाहिँ होइन श्रम गर्न पनि रोकिदिएको थियो कि, यो वर्क पर्मिटमा विदेश जानेहरूलाई चाहिँ श्रममा नै रोकिदिएको थियो कि, किनभने अब थाहा भयो नि त घुस लिएर बल्ल श्रमको छाप लगाइदिँदो रहेछ भनेर बल्ल सबैलाई थाहा भयो नि त। त्यही भएर चाहिँ होइन श्रम विभागमा चाहिँ श्रम गर्नै बन्द भइसकेको थियो कि। केमन आइल्यान्ड ट्राभल गर्न नपाउनुको कारण चाहिँ त्यो पनि हो कि होइन, जता पनि घुसै घुस जता पनि पैसा नदिए कामै हुँदैन,
तपाईहरुले सिधा भन्दिन्छ हैन म आज भन्दा 4 वर्ष अगाडि केमानालिन आउने बेलामा मैले पनि श्रमको लगभग 50,000 रुपैयाँ तिरेको हो के सायद तपाईहरु पनि पढ्नु हुन्छ होला यो श्रमको 50,000 तिर्नेमा चाहिँ हैन अब कुरा गरौं केमानालिन ट्राभल गर्न नपाउनुको अर्को कारण है त कारण नम्बर 3 हामी आफै नेपालीहरुको कारण कि नेपालीले चान्स पाए कि गर्छ भने चाहिँ नेपालीहरुले चाहिँ के गरेछन् भने केमानालिनको वर्क परमिट लाग्यो अनि क्युबाको भिसा पनि लाग्यो हैन अब फेरि नेपालबाट डाइरेक्ट केमानालिनको फ्लाइट त छैन नि त हामी त ट्रान्जिट हुँदै आउनु पर्छ नेपालीहरुले चाहिँ के गरेछ भने नेपालबाट केमानालिन आउने भनेर उडेछन् हैन अनि नेपालबाट कतार कतारबाट अब टर्की टर्की होइन भने चाहिँ फ्रान्स फ्रान्स हुन्न भने चाहिँ स्पेन त्यो हुँदै क्युबा अनि क्युबा हुँदै बल्ल केमानालिन आइपुग्छ के हैन म पनि त्यसरी नै आको हैन नेपालबाट कतार गए कतारबाट फ्रान्स गए फ्रान्सबाट क्युबा आए क्युबापछि बल्ल म केमानालिन आइपुगेको हो के हैन नेपालीहरुले चाहिँ के गरेछ भने उनीहरू पनि केमानालिन आउने भनेर नेपालबाट उडेछन् कतार गछन् दुबई गछन् हैन अनि त्यहाँबाट फेरि फ्रान्स नत्र टर्की नत्र स्पेन गछन् हैन अनि उनीहरूले चाहिँ के गरेछ भने स्पेन जाँदाखेरि टर्की जाँदाखेरि एयरपोर्टबाटै फाँडी हान्दैछ कि भाग्दैछ कि अब युरोप कन्ट्री छिरिहाल्यो युरोप कन्ट्री छिर्नपछि चाहिँ के चाहियो त नि नेपालीहरूलाई होइन अब फाँडी दिएपछि नेपालीहरू चाहिँ ब्ल्याकलिस्टमा परिहाल्यो होइन ब्ल्याकलिस्टमा परेपछि चाहिँ जो चाहिँ केमानालिन नै आउने हो भनेर ट्राभल गरेको छ नि उनीहरूलाई गाह्रो पर्ने भयो पहिला नेपालीहरू त्यसरी भागिदिएपछि चाहिँ हामी नयाँ नेपालीहरूलाई त गाह्रो हुने भयो नि त होइन जो चाहिँ केमानालिनै गएर काम गर्ने हो भनेर जो नेपालबाट उडेको छ उनीहरूलाई त गाह्रो हुने भयो नि त पहिलाको नेपालीहरूले गर्दा त्यही भएर चाहिँ अहिले केमानालिन ट्राभल गर्न गाह्रो भएको कारण चाहिँ यही हो है त यो त भयो केमानालिन ट्राभल गर्न नपाउनुको कारणहरू है अब अरू कारणहरू पनि छ भने तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ अब कुरा गरौँ यसको समाधानको बारेमा के गर्न सकिन्छ त नि होइन कसो गरी चाहिँ हामी सेफली राम्रोसँग आनन्दले केमानालिन ट्राभल गर्न सकिन्छ त नि होइन मैले बुझेको मैले थाहा भएसम्मको चाहिँ सबभन्दा बेस्ट अप्सन एउटा मात्रै छ कि होइन केमानालिन सेफली ट्राभल होइन आनन्दले ट्राभल गर्न मन छ भने एउटा मात्रै उपाय छ त्यो हो युकेको भिजा यदि तपाईँहरूसँग होइन युकेको अमेरिकाको नत्र क्यानाडाको ट्रान्जिट होस् या टुरिस्ट होस् जुनसुकै भिसा होस् कि होइन यदि तपाईँहरूसँग त्यो भिसा छ भने चाहिँ तपाईँहरू चाहिँ एकदम आनन्दले केमानालिन चाहिँ ट्राभल गर्न सक्नुहुन्छ है त मैले चाहिँ खास युके मात्रै किन भनेछु भने अब अमेरिका र क्यानाडाको भिसा लाग्न चाहिँ एकदम टाइम लाग्छ कि होइन हामीसँग सिर्फ केमानालिनको 3 महिनाको मात्रै वर्क पर्मिट हुन्छ जसरी नि 3 महिनाभित्र हामी केमानालिन आइसक्नुपर्छ त्यही भएर चाहिँ सबभन्दा बेस्ट अप्सन भनेको चाहिँ युकेको भिसा हो किनभने अमेरिका र क्यानाडाको भिसा लाग्न एकदम टाइम लाग्छ त्यही भएर त्यो त अप्सनै भएन लास्टमा अप्सन बाँकी रह्यो युके अब तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ तपाईँहरूको वर्क पर्मिट आउने बित्तिकै युकेको ट्रान्जिट भिसाको लागि एप्लाई गरिहाल्नुहोस् कि होइन युकेको ट्रान्जिट भिसा लाग्न कम्तीमा नि 1-2 महिना लाग्छ होइन तर म चाहिँ के भन्छु भने तपाईँहरूले ट्रान्जिट भिसा एप्लाई गर्नुभन्दा अगाडि युके एम्बेसीमा गएर ट्रान्जिट भिसा लाग्न कति टाइम लाग्छ भनेर पहिला सोधेर अनि भिसा एप्लाई गर्नुहोस् है सबभन्दा बेस्ट अप्सन तपाईँहरूलाई त्यही हो तपाईँहरूले चाहिँ होइन टाइम वेस्ट नगरिकन तपाईँहरूको वर्क पर्मिट आउने बित्तिकै तपाईँहरूले चाहिँ युकेको ट्रान्जिट भिसा एप्लाई गरिहाल्नुहोस् कि होइन एक्चुली तपाईँको ट्रान्जिट भिसा लाग्ने बित्तिकै चाहिँ आरामले केमानालिन ट्राभल गर्न सक्नुहुन्छ है तपाईँहरूलाई बिचमा कसैले पनि रोक्दैन कसैले केही भन्न पनि पाउँदैन क्या है त अलराइट गाइस यो नै थियो है त केमानालिन आउन नपाउनुको कारण र त्यसको उपायको बारेमा तपाईँहरूलाई केही आइडिया छ भने चाहिँ तपाईँहरूले तल कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ होइन कसरी आउन सकिन्छ र के कारणले आउन नपाएको तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले चाहिँ तल कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ है त अलराइट गाइस अहिलेसम्म भिडियो हेरिदिनु भएको छ भने तपाईँहरू सम्पूर्णलाई एकदम भित्री मनदेखि थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सनु होला है त अलराइट गाइस यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु तपाईँहरू आफ्नो केयर गर्नुहोस् राम्रोसँग बस्नुहोस् एप्लाई गर्नुभन्दा अगाडि पहिला एकदम राम्रोसँग बुझेर मात्रै एप्लाई गर्नुहोला है त अलराइट गाइस अर्को भिडियोमा फेरि भेट हुने नै छ त्यतिसम्मलाई मलाई बिदा दिनुहोला आफ्नो केयर गर्नुहोस् राम्रोसँग बस्नुहोस् जय नेपाल जय चन्द्र सूर्य